सफलताको लागि जसलाई पनि एउटा सही सही मौकाको आवश्यक पर्छ। माई डियर फ्रेन्ड, मौका एकपटक आउँछ, बार बार आउँदैन। हजुरलाई मौका एकपटक आउँछ, समय एकपटक आउँछ, त्यो आएको समय क्याच गर्न सक्नुपर्छ। कुनै पनि व्यक्तिलाई सफल हुनको लागि एउटा सही सिस्टम चाहिन्छ, सही सही प्लेटफर्म चाहिन्छ। त्यो सही सिस्टम र सही प्लेटफर्म भएको सिस्टम, आज सही प्लेटफर्म हाम्रो लागि हेलिलिभ नेपाल हो। योभन्दा अरू विकल्प हुन सक्दैन माइ फ्रेन्ड। त्यसैले हेलिलिभ नेपाल आज हजुर हाम्रो सामुन्ने दुई हात जोडेर वेलकम गरेर रातो कार्पेट बिछाएर हजुर हामीलाई स्वागत गर्नको लागि एकदम तयार छ। त्यसैले हेलिलिभ नेपालमा हामी गेटमा प्रवेश गरिसकेका छौँ, ताम झामका साथ प्रवेश गरेका छौँ। अब हजुरको गलामा खादा र मालाले भरिन बाँकी छ। गेटमा भित्र बसिसक्नुभयो, यदि हजुरले त्यो अवस्था त्यो त्यो मौका आउनुभन्दा अगाडि नै गेटबाट ब्याग पुग्नुभयो भने सम्भव छैन, तर गेटमा पुगिसक्नु भएको छ, गेटमा प्रवेश गरिसकेका छौँ। हजुर हामी सबै एकै साथ यो तामझाम यो रमाइलोमा अगाडि बढ्नेछौँ, सफलता पाउँछौँ। त्यसैले यो सपना देख्न जरुरी छ, किनकि सपना नदेखे त कहाँ हुन्छ र, सपना देख्नु जरुरी छ माइडीमा सफल हुनलाई। हामी पनि सपना सोचौँ न, हामी पनि किन महिनाको 10 लाख महिनाको 25 लाख कमाउन नसक्ने, हामीमा के कमी छ, हामीमा कुन कुराको कमी छ र हामी नसक्ने? आखिर यहाँ गर्नुपर्ने के हो र, बिहान उठेर फ्रेस हुन त हामी पनि जान्छौँ, टोइलेट सफा त हामीले पनि गर्न जानेका छौँ, ब्रस त हामीले नै गरेका छौँ, नुहाउने पनि हामीले गरेकै छौँ, बस गर्ने काम यही त हो नि। यहाँभन्दा अरू के गर्नु छ? चाहे पढेका व्यक्ति होस्, चाहे नपढेका होस्, चाहे उमेर पाकेका बुढा किन्नुहोस्, चाहे भर्खरका युवाहरू किन्नुहोस्, जसले पनि गर्न पनि काम यति हो माइ डिफ्रेन्ड। बस यही काम गर्दा सफलता मिल्छ, हाम्रा लिडर साथीहरू यही काम गरेर सफलता मिलेको। यहाँ गर्नु कुनै ठुलो कुरा छैन, तपाईँले यो काम गर्नुहोस्। यो काम गर्दा के हजुरले प्रयोग गर्नुभयो, के हजुरको घरमा युटिलाइजमा आयो, प्रयोगमा आयो, यही कुरा छिमेकीलाई भन्नुहोस्, यसले के काम गर्यो, बस यति। उहाँले अर्कोलाई भन्नुहुन्छ, हजुर आफ्नो मात्र जिन्दगी सुधार्नको लागि, आफूले मात्र कमाउनको लागि लोभ लालच नगर्नुहोस्, अरूले नि कमाओस् भन्ने मौका दिनुहोस् अरूलाई पनि। सायद हजुरलाई अप्ठ्यारो लाग्यो होला कसैलाई भन्दै गर्दा, म किन भन्ने उसलाई, म किन जाने उसको घर? सेवा नै धर्म हो, तपाईँ सेवा गर्न जाने हो अर्कालाई, तपाईँ धनी बनिदिनुहोस्, तपाईँ सुखी बनिदिनुहोस्, तपाईँ स्वास्थ्य बनिदिनुहोस् भन्न जाने हो, त्यति भन्न के को लाज, के को शर्म, के को अप्ठ्यारो, किन हामी पछि हट्छौँ? हामी उहाँलाई सफल बनाउन जाँदैछौँ भने हामी किन उहाँलाई यो भन्न लाज मान्छौँ? सँगै बसेर जान खाउँ साथी भन्न लाज मान्दैनौँ? सँगै बसेर आज 2 घन्टा पनि तास खेलाउँ साथी भन्न लाज मान्दैनौँ? घरैमा बसेर, घरभन्दा पल्लो चौतारामा बसेर आफ्नै सासू ससुराको कुरा काट्न लाज मान्दैनौँ? आफ्नै बुहारीको चाहिँ कुरा काट्न लाज मान्दैनौँ? यदि हामीले गलत काम गर्न लाज मान्दैनौँ, अप्ठ्यारो मान्दैनौँ, गर्व गरेर भन्छौँ, ठुल्ठुलो स्वरमा भन्छौँ, हाँसोको फोहरा निकालेर भन्छौँ, तर हजुर स्वास्थ्य भन्दिनँ, हजुर सुखी भन्दिनँ, हजुरले पैसा कमाएर धनी भन्दिनँ, देश विदेश घुम्ने अवसर प्राप्त गर्नुहोस् न भनेर हामी भन्न किन लाज मान्छौँ? हामी यो भन्न जरुरी छ, हामी त्यो भन्ने लायक बन्न जरुरी छ। त्यो लायक बन्नको लागि सपना देख्नुहोस्, म यति समयमा यो लायक बन्छु, सक्षम बन्छु भनेर। सपना उसैको पुरा हुन्छ माई डियर फ्रेन्ड जसले सपना देख्ने हिम्मत गर्छ। सपना भनेर राति 9 बजेपछि जुम सकिएपछि आनन्दले सुतेर देखेको सपना हेर्ने माई डियर फ्रेन्ड, अहिले 9-10 बजे जुम सकिन्छ अनि मजाले सुतेर गाह्र गाह्रो सुतेर देखेको सपना, त्यो सपना होइन, त्यो त मृत्यु बराबर हो। मृत्यु भएको मान्छेले देखेको सपना पुरा हुनु नहुनु कुनै अर्थ छैन, पुरा हुँदैन। तर सपना खुला आँखाले देख्नुहोस्, दिउँसो दिनको उज्यालोमा देख्नुहोस् र कल्पना गर्नुहोस्, त्यो सपना पुरा भएको दिन हजुरको जिन्दगी कस्तो हुनेछ? न लगानी, न त शैक्षिक आवश्यकता, न त हामीलाई 1 मिनट ठाउँको आवश्यकता, केवल आत्मविश्वास, आफूले आफूलाई विश्वास गर्ने अवस्था, सोच, आफ्नो सोच र सङ्गत बदलेर यदि हुन्छ भने किन के पछि गर्ने? हामी तपाईँले गुमाउनु के छ र यहाँ? हेलिलिभ नेपाल सिस्टममा हजुरले कम्पनीलाई के दिनुपर्छ र?
केही दिन त पर्दैन। बस यति सोचेर सोच्नेको हिम्मत त गरौँ भन्दैन मैले, हजुर पनि सोच्नेको हिम्मत त गर्नुहोस्, म गर्न सक्छु, आई क्यान डु इट भन्ने हिम्मत त गर्नुहोस्। यति गरेर अगाडि बढ्नु भने हामीलाई सफलता कसैले पनि छेक्न सक्दैन माइ डियर फ्रेन्ड।